हेलो, नमस्ते, नमस्कार। मेरो नाम चुनचुन बाबु कुमार राई यादव हो और चाहिँ सर्लाही जिल्ला। आज म चाहिँ तपाईहरुमाझ नेपालको भूगोल जियोग्राफी अफ नेपाल सब्जेक्ट लिएर आइसकेको छु। प्लिज यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्स्क्राइब गरिदिनु होला र छेउकै बेल आइकनमा प्रेस गरिदिनु होला ताकि नयाँ भिडियोहरू अपलोड गर्दाखेरि तपाईहरुमाझ नोटिफिकेसन जाओस् पहिलो हैन। अब यस युट्युब च्यानल लोकसेवा ट्रेक बाई चुनचुनमा तपाईहरुलाई हार्दिक स्वागत छ। अब लेट्स स्टार्ट द भिडियो। अब भिडियो तर्फ जाऊ है। नेपालको भूगोल अब भूगोलिक छ है। भूगोलबाट अब हामीले जानु पर्छ है। अब नेपालको भूगोल हेर्नबाट हामीले हेर्दाखेरि अब नेपालको अक्षांशबाट अब म तपाईहरुलाई भन्छु है। नेपालको अक्षांश कति चाहिँ अक्षांशको हिसाबले अक्षांशको हिसाबले अक्षांशको हिसाबले है अक्षांशको हिसाबले हाम्रो कति छ रे 26 डिग्री 26 डिग्री यसबाट 6 बाट 2 घटाएको 6 बाट 2 घटायो भने कति हुन्छ 4 बाँकी रहन्छ अनि 4 भनेको 26 बाट टोटल 4 घटायो भने कति हुन्छ 22 हुन्छ। तपाईहरु याद गर्नु पर्दैन, तपाई भोग्नु पनि पर्दैन तपाईहरुलाई। यो भनेको 22 भयो है। 22 मिनेट 22 मिनेट उत्तरी अक्षांश देखि उत्तरी अक्षांशदेखि तपाईको 30 डिग्री 3 बाट 0 घटायो भने कति हुन्छ 3 हुन्छ 3 नै हुन्छ नि। अनि यो टोटलबाट 30 बाट 3 घटायो भने कति हुन्छ 27 अनि 27 मिनेट उत्तरी अक्षांशसम्म के छ फैलिएको छ। हाम्रो नेपाल उत्तरी है अक्षांशको हिसाबले नेपाल 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशसम्म फैलिएको छ है। तपाईहरुलाई याद गर्नु पर्नु पर्दैन, याद भनेको यो 26 बुझ्नुस् अनि तपाईहरुले सबै आफै गर्नुहुन्छ। 26 र 30 बुझ्नुस्। यो 26 मिनेट भनेको यसबाट घटायो भने कति हुन्छ 6 बाट 2 घटायो भने 4 हुन्छ। यो टोटलबाट 4 घटायो भने कति हुन्छ 22 हुन्छ। त्यस्तै 30 बाट यो 3 बाट 0 घटायो भने 3 नै हुन्छ। टोटलबाट 3 घटायो भने कति हुन्छ 27 हुन्छ। यति लजिक छ तपाईहरुलाई रट्नु पर्दैन। पुरै सिम्पल लजिक ट्रिकबाट हामी आज पुरै पढ्ने हो। नेपालको भूगोल पुरै साफ ट्रिकबाट एउटा पनि छोड्ने हैन। पुरै इजिली तरिकाबाट आज पढ्ने हो। अब देशान्तरको हिसाबले देशान्तरको हिसाबले 80 डिग्री 4 मिनेट 80 डिग्री 4 मिनेट भनेको पूर्वी देशान्तरदेखि हाम्रो 88 यसमा 4 दुना 8 यसलाई मल्टिप्लाई गरेर 2 ले 4 दुना 8 यसमा एड गरिदिनुस्। यसमा माइनस दियो भने यसमा मल्टिप्लाई गरेर यसमा एड गरिदिनुस् त कति हुन्छ 88 हुन्छ। 88 डिग्री 4 तिया 3 ले मल्टिप्लाई गर्नुस् त कति हुन्छ 4 तिया 12 मिनेट हाम्रो है मिनेट पूर्वी देशान्तरसम्म
फैलिएको छ। बुझ्नुस् है, यो यस्तो बुझ्नु भयो भने यसको छ भने। अब हेर्नुस् त सिम्पल लजिक छ, देशान्तरको हिसाबले 80 डिग्री, यो 80 डिग्री र 4 मिनेट तपाई याद गर्नुस् र एकचोटी मेमोराइज गर्नुस्। 80 डिग्री 4 मिनेट पूर्वी देशान्तर भयो भने यसको हाम्रो देखि कति हुन्छ रे 4 गुना 8 मल्टिप्लाई गर्नु, यसको 2 ले मल्टिप्लाई गर्यो भने 8 हुन्छ। 88 मा 8 जोड्यो भनेको के सरी के रे 80 मा 8 जोड्यो भने 88 भइहाल्छ। अनि यसलाई फेरि 2 ले मल्टिप्लाई गरेको थियो, जोडेको थियो। अब यसलाई म 3 ले मल्टिप्लाई गर्नुस् त 4 तिया 12 मिनेट पूर्वी देशान्तरसम्म फैलिएको छ है। अब नेपाल है, अब हेर्नुस् त, अब हाम्रो नेपालको क्षेत्रफल कति छ? अब नेपालको क्षेत्रफल, नेपालको क्षेत्रफल है, नेपालको क्षेत्रफल नेपालको क्षेत्रफल अहिलेको है, हालको नेपालको क्षेत्रफल कति छ भन्दाखेरि हाम्रो क्षेत्रफल पहिला त कति थियो रे? पहिलाको मेमोराइज गर्नु त 1,47,181 वर्ग किलोमिटर थियो भने अहिले 1,47,516 वर्ग किलोमिटर रहेछ भनेको 335 वर्ग किलोमिटर प्लस भएको छ। यति याद राख्नुस् है, 335। अब भन्दिन्छ पहिलाको र अहिलेको क्षेत्रफलमा कतिको प्लस गरेछ भने 335 के छ, 335 वर्ग किलोमिटर प्लस गरेछ भने नेपालको क्षेत्रफल भनेको कति रहेको छ भन्दाखेरि हाम्रो 1,47,000 सरी 1,47,516 1,47,516 वर्ग किलोमिटर रहेछ भन्दाखेरि नेपालको क्षेत्रफल यति छ भन्दाखेरि अब वर्ग माइलमा भन्दाखेरि है के रे वर्ग माइलमा कति हुन्छ रे हाम्रो पहिलाको वर्ग माइल कति थियो रे 56,827 थियो भने अहिले 56,956 इजिली छ। तपाईहरुले पुरै गर्नु पर्दैन। अहिले कति छ हाम्रो 56,956 कति रे वर्ग माइलमा भन्दाखेरि है, वर्ग माइलमा भन्दाखेरि ठीक छ। अब नेपालको नयाँ नक्सा, नेपालको नयाँ नक्सा कहिले जारी गरियो या सार्वजनिक गरियो? कहिले गरियो? नेपालको मतलब नेपालको नयाँ नक्सा कहिले जारी गर्यो भने त्यही त्यति क्षेत्रफल बढेछ है। अब नेपालको नयाँ नक्सा कहिले जारी भयो भन्दाखेरि यदि याद गर्नुस् त विक्रम सम्वत 2077 ज्येष्ठ 5 गतेका दिन नेपालका नयाँ नक्सा यो सार्वजनिक गरेका छन् है। अब त्यस्तै अब नेपालको अब हेर्नुस् त विश्वमा नेपाल आयो, हेर्नुस् त विश्वमा नेपाल विश्वमा नेपाल विश्वमा नेपालको क्षेत्रफल है, विश्वमा नेपालको क्षेत्रफल यस्तो बुझ्नुस् त क्षेत्रफल भनेको एरिया है। एरिया नेपालको क्षेत्रफल कति प्रतिशत रहेको छ? कति प्रतिशत रहेको छ? कति प्रतिशत ओगटेको छ है? कति प्रतिशत ओगटेको छ? कति प्रतिशत ओगटेको छ भन्दाखेरि रे हाम्रो विश्वमा 0.03 विश्वमा हाम्रो कति छ रे 0.03% ओगटेको छ भन्दाखेरि विश्वमा भयो भने हाम्रो एसियामा हेर्नुस् त एसियामा नेपालको क्षेत्रफल कति प्रतिशत ओगटेको छ? कति प्रतिशत ओगटेको छ भने 0.3% एसियामा हाम्रो ओगटेको छ नेपालले भने। अब सार्कमा हेर्नुस् त यहाँ दक्षिण एसिया या सार्क है, दक्षिण एसिया अथवा सार्क
मा दक्षिण एसिया वा सार्कमा नेपालको क्षेत्रफल है नेपालको क्षेत्रफल कति प्रतिशतले ओगटेको छ भन्दाखेरि 3% ले धेरै हेर्नु त यो 3 सबै 3 रहेछ तपाईलाई पुरै सिम्पल लजिक छ मेमोराइज गर्नु छ त्यति हो रट्नु पनि पर्दैन तपाईहरुलाई पुरै सिम्पल लजिक तरिकाबाट म पढाइरहेको छु है दक्षिण एसियामा भइहाल्यो दक्षिण एसिया भनेको सार्क लाइन हुन्छ भयो अब हामीले के पढ्दाखेरि भन्दाखेरि चाहिँ अब नेपालको सबभन्दा त्यो के भन्छ रे समुद्री सतहदेखि नेपालको सबैभन्दा अग्लो भाग जुन कि के रे अग्लो भाग जुन कि समुद्र सतहदेखि समुद्र सतहदेखि के बुझ्नुस् नेपालको सबैभन्दा अग्लो भाग समुद्र सतहदेखि कति छ भन्दाखेरि हाम्रो कुन छ तपाईहरुलाई थाहा छ पुरै वर्ल्डकै सबैभन्दा अग्लो चुचुरो भनेको के छ हाम्रो नेपालकै छ माउन्ट एभरेस्ट है थाहा छ तपाईहरुलाई भनेको सगरमाथाको अहिलेको उचाइ कति रहेको छ भन्दाखेरि 8848.86 मिटर यानी कि फिटमा भन्दाखेरि 29031 फिट रहेका छन् है 29031 फिट 0.69 रहेछ है यति याद गर्नुस् भनेको सगरमाथाको उचाइ हाम्रो अहिले कति रहेछ भने 8848 पॉइंट हाम्रो 86 रहेका छन् केमा मिटरमा है मिटरमा भन्दाखेरि अब फिटमा भन्दाखेरि फिटमा तपाईको 29031 फिट 0.69 भनेको फिट रहेका छन् फिट यो पुरै एक्युरेट तपाईको हो अहिलेको है जुन कि सगरमाथाको उचाइ अहिलेको है यो अब अहिले कहिले सार्वजनिक गरियो सगरमाथाको उचाइ अब यसमा कुनै हुन्छ सगरमाथाको उचाइ कहिले यो 8848.86 या 29031.69 फिट सार्वजनिक गरियो भने यो याद गर्नुस् त विक्रम सम्वत 2077 मन्सिर 23 गतेका दिन हाम्रो सार्वजनिक गरेका छन् जुन कि 8848.86 मिटर या त 29031.69 फिट हाम्रो नेपालको भनेको सगरमाथाको उचाइ नयाँ उचाइ रहेका छन् भने है अब नेपालको सबैभन्दा अग्लो भाग भयो भने नेपालको सबैभन्दा होचो भाग भन्दा हैन नेपालको सबैभन्दा होचो भाग सरी भनेको सबैभन्दा होचो भाग समुद्र सतहदेखि यस्तो याद गर्नुस् त समुद्र सतहदेखि अब कुन छ भन्दाखेरि धनुषाको मुसहरनिया गाउँ छ है धनुषाको मुसहरनिया केमा छ बे धनुषाको मुसहरनिया जुन कि समुद्र सतहदेखि कति छ 59 मिटर है 59 मिटर तल रहेछ भने फिटमा भन्दाखेरि हाम्रो कति हुन्छ रे हाम्रो 194 या 194 फिटमा भन्दाखेरि 194 फिट हुन्छ है 29 मिटर फिटमा भन्दाखेरि 194 फिट हुन्छ भने अब हाम्रो भन्दाखेरि चाहिँ नेपालको सबैभन्दा अब बिन्दु हेर्नुस् त तपाईहरु अब नेपाल अब सिमाना बरु हेर्नुस् तपाईहरु के
यतो हेर्नुहोस् त सन् 1816 भनेको 0303 यो सन भएपछि यो 03 छ नि यो गते छैन यति याद राख्नुस् है यो 3 मा महिना 3 तारिकको छ 3 मा महिनामा जनवरी फरवरी मार्च तपाईलाई याद गर्नको लागि मैले 33 डेट लेखिदिएको छु 33 1816 सन छ है त्यही भएर सन 1816 मार्च 3 तारिकदेखिको भने 3 तारिकमा हाम्रो सुगौली सन्धि अनुसार सुगौली सन्धि सुगौली सन्धि सुगौली सन्धि अनुसार नेपालको भौगोलिक नेपालको के भन्छ भौगोलिक नेपालको भौगोलिक बनावटलाई तीन भागमा विभाजन गरिएको है यो हाम्रो गरिएको थियो है गरिएको थियो यति याद गर्नुस् त सन् 1816 3 महिना 3 तारिकमा सुगौली सन्धि अनुसार नेपालको भौगोलिक बनावटलाई 3 भागमा विभाजन गरिएको छ जुन कि तराई पहाड र हिमाल भनेर चिनिन्छ है अब समुद्र सतहदेखि तराईलाई हेर्नुस् त समुद्र सतहदेखि भन्दै है समुद्र सतहदेखि तराई भनेको तराई समुद्र सतहदेखि तराईलाई हेर्नुस् त तराई भनेको 59 मिटरदेखि तराईलाई के भन्छ 59 मिटर भनेको हाम्रो के छ 59 धनुषाको मुसहरनियादेखि लिएर 59 मिटरदेखि लिएर हाम्रो 610 मिटरसम्म हाम्रो के छ रे हाम्रो तराई पर्छ है तराई क्षेत्र है तराई क्षेत्र पर्छ भने पहाड क्षेत्र तराई 59 मिटरदेखि 610 मिटरसम्म पर्छ भन्दाखेरि अब समुद्र सतहदेखि पहाडलाई हेर्नु त 610 आयो 610 मिटरदेखि हाम्रो 3350 मिटरसम्म है अग्लो भाग भने यति मिटरसम्म हाम्रो के छ समुद्र सतहदेखि यति मिटरसम्मलाई पहाड भन्छ भन्दाखेरि फेरि समुद्र सतहदेखि हाम्रो हिमाललाई हेर्नुस् त हिमाल भनेको अब 3350 मिटर देखि हाम्रो के छ समुद्रको के हाम्रो सगरमाथा कति छ रे 8047 सम्म है 8848.86 मिटर सम्म यति याद गर्नुस् त पुरै सिम्पल छ लजिक छ तपाईहरु पुरै नेपालको भूगोलबाट पुरै यहीले यो खरिदारको छ नि यो भादो 25 गते आउने यो खरिदारको एक्जाममा यो सोध्ने क्वेशन आउँछ नेपालको भूगोलबाट यो नयाँ समसामयिक यसमा मैले जोड दिएको छु पहिलाको छैन पुरै समसामयिक छ है अब म फेरि यो यसलाई म मेट्छु अब फेरि अर्कोमा यसबाट अहिले धेरै छ है सीमानाहरु छ अनि हाम्रो उत्तर बिन्दुहरु नेपालको सिमाना कहाँ छ अनि अन्तर्राष्ट्रिय सीमा दूरी कति छ यो अहिले म पढाउने बाँकी नै छ म अब यसलाई मेट्छु है अब यता फेरि ध्यान दिएर सुन्नुस् त नेपालको
अब नेपालको मतलब सीमाना या दूरी, सीमाना दूरी है, सीमाना दूरी छ। अब अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय सीमाना दूरी, अन्तर्राष्ट्रिय सीमाना दूरी कति छ है? अन्तर्राष्ट्रिय सीमाना दूरी कति छ भन्दाखेरि हाम्रो 29 26, याद गर्नुस् के रे 29 26 के छ हाम्रो रे अन्तर्राष्ट्रिय सीमाना दूरी भनेको 29 26 किलोमिटर छ। यसलाई वर्गमा भन्दाखेरि माइलमा भन्दाखेरि हामीलाई कति भन्नुपर्छ रे 18 अनि 18 है, यो माइल भइहाल्छ, यो माइलमा भइहाल्छ भने। अब अन्तर्राष्ट्रिय सीमाना दूरी भयो भने अब भारतको हेर्नुस् त तपाईहरु, भारतको सीमाना दूरी भनेको यो नेपालको नक्सा जस्तो यहाँ हेर्नु, म एउटा सिम्पल तपाईहरुलाई यहाँ बुझाउनको लागि म बनाइरहेको छु। यस्तो भयो भने यस्तो नेपालको थियो हैन, अनि हाम्रो यस्तो आएर यस्तो गएर यस्तो आएको थियो नि, यो नेपालको नक्सा जस्तै सपोज मान्नुस् है। यो भनेको हाम्रो यहाँदेखि लिएर यो भारतमा पर्छ नि, यतादेखि यतादेखि यता लिएर यता दिए है। भारतमा भनेको के पर्छ रे यहाँदेखि यहाँसम्म पर्छ नि है। यो भारतको अब यो भयो भने यता दक्षिणमा है, यो भनेको त साउथ भयो, यो भनेको नर्थ भयो नि, ओके हैन है। हो त्यस्तै अब साउथमा हेर्दाखेरि हाम्रो भारतको सीमाना दूरी कति छ रे? भारतको सीमाना दूरी, यो भारतको सीमाना दूरी कति छ भन्दाखेरि भारत भनेको अब यहाँ हाम्रो त्यहाँको हाम्रो नेपालको या हैन इन्डियाको 10 रुपैयाँ, भारतको 10 रुपैयाँ नेपालमा कति हुन्छ? 16 हुन्छ नि। भारतको 10 रुपैयाँ नेपालमा 16 रुपैयाँ हुन्छ भने 50 रुपैयाँ कति हुन्छ? 80 रुपैयाँ हुन्छ, होइन? त्यसमा 80 रुपैयाँमा 10 रुपैयाँ भ्याट जोडियो भने कति हुन्छ रे? 1690 हुन्छ। 10 को 16, 50 को 80 भनेको 10 मैले भनेको थियो जोड्नको लागि भनेको 90 किलोमिटर है। सिम्पल छ, लजिक छ है। मिटर अब यसलाई फिटमा भन्दाखेरि मैले के भन्दै थिएँ? 10 को 16 भयो, 50 को 80 भनेको 10 50 माइल। यति सिम्पल छ, पुरै लजिक छ। तपाईहरुले याद पनि गर्नुपर्छ, लजिक तपाई लगाउनुस् मात्र। अब भारत भएपछि यता के छ? हाम्रो नर्थमा रे चीन छ है, यता त चीन छ। अब चीनको सीमाना हेर्नुस् त। अब चीनको हाम्रो के छ? सीमाना दूरी कति छ? चीनको सीमाना दूरी कति छ भन्दाखेरि अब हामीलाई 12 या 36 यो 3 छ भने चीन छ भने 3 बुझ्नुस् त, भनेको 1 र के रे 1 भने 1 र 2 जोड्दा कति हुन्छ? 3 हुन्छ। 3 हुन्छ, यसमा 3 ले मल्टिप्लाई गर्नुस् त कति हुन्छ? 3 ले मल्टिप्लाई गर्यो भने 12 या 36 हुन्छ, भनेको 36 किलोमिटर भने। अब माइलमा भन्दाखेरि 12 36 भयो रे, माइलमा भन्दाखेरि के बुझ्नुस्? यो मुस्लिमहरुको गाडी हुन्छ नि है, बाइकहरु, त्यो बाइकहरुमा हेर्नु होला 768 लेखेको होला है। बाइकको त्यो हेडलाइट हुन्छ नि, हेडलाइटमा कुनै नम्बरको अगाडि त्यो हेडलाइटमा लेखेको हुन्छ। मुस्लिमहरुले खासमा बडी मुस्लिमहरुले लेख्ने गर्छ 786 के रे 768 है, सरी है 7 6 र 8 हाम्रो माइल छ। माइलमा भन्दाखेरि चीनको सीमाना दूरी कति छ भन्दाखेरि माइलमा 768 हाम्रो है। अब बुझ्ने तपाईहरुको अब एकचोटी मात्र तपाईहरु दिमाग लगाउनुस् हैन। अब पुरै याद हुन्छ, पुरै मज्जाले हुन्छ, तपाईहरुलाई कुनै टेन्सन लिनु पर्दैन, पुरै आफ्नै पनि पर्दैन है। अब हामीले कति नेपाल समुद्रदेखि कति टाढा छ? नेपाल समुद्र है, नेपाल समुद्रबाट नेपालबाट समुद्र, सरी नेपालबाट समुद्र कति टाढा छ? नेपालबाट समुद्र कति टाढा छ? कति टाढा है, कति टाढा रहेको छ?
कति टाढा रहेको छ भन्दाखेरि हाम्रो 1127 सरी 1127 किलोमिटर हाम्रो 1127 किलोमिटर समुद्र नेपालबाट समुद्र कति टाढा रहेको छ भने 1127 किलोमिटर टाढा रहेको छ भने माइलमा भन्दाखेरि 1127 27 भनेको 700 माइल हाम्रो टाढा रहेका छन् 700 माइल टाढा रहेका छन् है नेपालबाट समुद्र कति टाढा रहेको छ भने 1127 माइल भन्दाखेरि 700 माइल हाम्रो टाढा रहेका छन् भने अब के भन्दाखेरि रे नेपालबाट है नेपालमा नजोडिएका है नेपालको सिमानामा नजोडिएका नेपालको सिमानामा नजोडिएका है नजोडिएका तर नजिकको देश कुन हो नजिक है भनेको नजिकको देश भनेर केलाई चिन्छ पहिला बंगलादेश है बंगलादेश कति टाढा छ रे हाम्रो बंगलादेश नेपालबाट 27 किलोमिटर मात्र टाढा रहेका छन् है 27 किलोमिटर मात्र टाढा रहेका छन् है बंगलादेश भने अब एउटा अझै छ भने हाम्रो भुटान हेर्नुस् त भुटान कति किलोमिटर टाढा छ 32 किलोमिटर जम्मा 32 किलोमिटर रहेछ 32 किलोमिटर मात्र टाढा रहेछ अब त मलाई लाग्छ घुम्न जानु पर्छ है अब के बंगलादेश भुटान कमै छ त पुरै नजिक छ है तलको मेट दिन्छु है अब फेरि म तपाईहरुलाई हाम्रो नेपालको क्षेत्रफलले गर्दा है विश्वमा नेपालको क्षेत्रफल है विश्वमा नेपाल कतिऔं स्थानमा पर्छ विश्वमा नेपाल कतिऔं स्थानमा पर्छ कतिऔं स्थानमा पर्छ जुन कि क्षेत्रफलको हिसाबले क्षेत्रफलको हिसाबले कतिऔं स्थानमा पर्छ रे भन्दाखेरि हाम्रो 93 यो 93 औं स्थानमा पर्छ है औं स्थानमा पर्छ 93औं स्थानमा पर्छ भन्दाखेरि विश्वमा नेपाल कतिऔं स्थानमा पर्छ जुन कि हाम्रो जनसंख्याको हिसाबले है जनसंख्याको हिसाबले नेपाल कतिऔं स्थानमा पर्छ भन्दाखेरि 41औं हाम्रो जनसंख्याको हिसाबले जनसंख्याको 41औं है जनसंख्याको हिसाबले अब क्षेत्रफलको हिसाबले थियो भने जनसंख्याको हिसाबले कतिऔं स्थानमा पर्छ भन्दाखेरि 41औं स्थानमा पर्छ नेपाल भने हाम्रो विश्वमा नेपाल कतिऔं स्थानमा पर्छ के को आधारले पानीको हिसाबले कतिऔं स्थानमा पर्छ रे दोस्रो फर्स्ट को ब्राजिल फर्स्ट चाहिँ ब्राजिल हो भने दोस्रो नेपाल हो दोस्रो के छ रे हाम्रो दोस्रो चाहिँ सेकेन्ड नम्बरमा पर्छ है दोस्रो स्थानमा पर्छ है दोस्रो स्थानमा पर्छ भन्दाखेरि
अब हाम्रो अब नेपालको जमिन हेर्नुस् त, नेपालले कति भाग उठेको छ जमिन है, नेपालले कति भाग जमिनले ओगटेको छ, ओगटेको छ भन्दा कति भाग ओगटेको छ भन्दाखेरि रे हाम्रो 92 पॉइंट सरी 90 इंग्लिश में लेख्दाखेरि 92.94% हाम्रो जमिनले ओगटेको छ भने नेपालले कति भाग जमिनले ओगटेको छ, नेपालले आफै नेपालको क्षेत्रफल बुझ्नु है, अरु हैन। नेपालले कति भाग पानीले कति भाग पानीले ओगटेको छ भन्दाखेरि यसबाट 100 बाट घटाउनुस् त भनेको हाम्रो कति हुन्छ रे भनेको 7.0 कति हुन्छ 6 हुन्छ है 0.6%। 10 गरे 10 7 3 10 यति हुन्छ है। अब कतिको जाऊ भन्दाखेरि पुरै अब हाम्रो अन्तिम बिन्दु नेपालको अन्तिम बिन्दु हेर्नुस् त, नेपालको अन्तिम बिन्दु बिन्दुहरू नेपालको अन्तिम बिन्दुहरू एक नम्बर नेपालको अन्तिम बिन्दु भनेको अब नेपालको उत्तरमा हेर्नुस् त, नेपालको नेपालको उत्तर लेख्दिन्छु नेपालको उत्तर दिशा नेपालको उत्तरमा नेपालको उत्तर बिन्दु है, नेपालको उत्तर बिन्दु कहाँ छ, उत्तर बिन्दु भनेको नर्थमा है, नर्थमा सबैभन्दा कतै छ भनेको हुम्ला छ, हुम्लाको चाङला भन्ज्याङ बुझ्नुस् है, हुम्लाको भनेको चाङला भन्ज्याङ है, हुम्लाको चाङला भन्ज्याङ भयो भने अब सेकेन्ड नम्बरमा के हुन्छ नेपालको उत्तर भयो भने अब दक्षिण हेर्नुस् त, दक्षिणी बिन्दु नेपालको दक्षिण बिन्दु कहाँ छ भन्दाखेरि हाम्रो झापा, प्रश्न नम्बर 1 झापाको लोधावरी के छ रे झापाको लोधावरी झापाको लोधावरी के छ झापाको लोधावरी भयो भने थर्ड नम्बरमा नेपालको पूर्व बिन्दु उतैतिर छ। प्रश्न नम्बर 1 मा छ नेपालको पूर्व भनेको ताप्लेजुङ है, नेपालको के छ भन्दाखेरि हाम्रो ताप्लेजुङ पूर्वमा ताप्लेजुङ छ भन्दाखेरि अब एउटा बाँकी रह्यो भन्दाखेरि अब आइभी यहाँ लेखिदिन्छु है, आइभी भनेको अब के भन्छ भन्दा पश्चिमतिर है, पश्चिम बिन्दु कहाँ छ भन्दाखेरि चाहिँ नेपालको पश्चिम बिन्दु कहाँ छ रे कञ्चनपुरको दोधारा, कञ्चनपुरको के छ रे दोधारा, कञ्चनपुरको दोधारा कञ्चनपुरको के छ दोधारा छ। हाम्रो हेर्नुस् त नेपालको अन्तिम बिन्दुहरू चारै दिशाको नर्थ साउथ इस्ट र वेस्टको हामीले पुरा गरिसक्यो। लास्ट पोइन्ट कहाँ छ नेपालको भनेर अब यहाँ मतलब तपाईहरुलाई म धेरै कुरा नै भनिदिएको छु हैन। अब अरु छ भन्दाखेरि हाम्रो यसमा तपाईहरुलाई के म जोड्न सक्छु भन्दाखेरि नेपालको भूगोल जियोग्राफी अफ नेपालमा भएका विभिन्न म तपाईहरुलाई त्यो नेपालको पुरै भूगोलको हिसाबले म सबै तपाईहरुलाई भनिदिएको छु र साथसाथै अब
यसको हिस्टोरी अफ नेपाल अब इतिहासमा अब हेर्दाखेरि अब के छ कति छ भनेर म अर्को भिडियो लिएर आउने नै छु। प्लिज यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक सब्स्क्राइब एन्ड कमेन्ट एन्ड सेयर गरिदिनु होला र साथीहरूसँग सेयर गरिदिनु होला र यही दुई शब्द भन्दै म यही राख्न चाहन्छु र मेरो भिडियो कस्तो तपाईहरुलाई लाग्छ भनेर तपाई प्लिज कमेन्ट गरिदिनु होला। र एउटा हाम्रो सानो रिक्वेस्ट छ, फेरि म एकचोटी भन्न गइरहेको छु, नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरी छेउकै बेल आइकनको लागि प्रेस गर्नु होला, क्लिक गर्नु होला ताकि यस्तै नयाँ नयाँ भिडियोहरु तपाईहरुलाई अपडेट होस् भनेर म तपाईहरुलाई यो भिडियो बनाएर राख्दै छु। हस् त, धन्यवाद।